नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल मंसिर 28 गते मंगलबार, मंसिर शुक्ल पक्षको एकादशी तिथि, सन् 2021 डिसेम्बर 14 तारिक। काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। कांग्रेसमा सभापतिको मतगणना चल्दै 1000 मतगन्दा देउबालाई अग्रता। पहिलो चरणमा जित्न 2340 मत आवश्यक। सभापतिका कुनै पनि उम्मेद्वारले 50% मत कटाउन नसके दोस्रो चरणमा प्रतिस्पर्धा हुने। अभिभावकको असावधानीले बालबालिका जलनको शिकार। विज्ञ भन्छन् तातो वस्तु छोपे वा बालबालिकाले नभेट्ने ठाउँमा राखे जलनका घटना कम गराउन सकिन्छ। जाँच्ने बहानामा नेपाली चिया भारतीय गोदाममै थन्कियो। भारतीय रवैयाले झापाका 30 भन्दा बढी कारखानाले निर्वाध निर्यात गर्न सकेनन्। जम्मू कश्मीरको श्रीनगरमा आक्रमण, 2 जना सुरक्षाकर्मीको ज्यान गयो, 12 जना घाइते। र वेस्ट इन्डिजसँगको पहिलो T20मा पाकिस्तान विजयी। कैरनमा अब खबरको सिलसिला। कांग्रेस सभापतिको मतगणना शुरू भएको छ। पहिलो चरणमा सभापतिको मतगणना शुरू भएको हो। राति अबेर मतदान सकेपछि अघि बिहानदेखि मतगणना शुरू भएको हो। अहिलेसम्म 1000 मत गनिसक्दा सभापतिका उम्मेद्वार शेरबहादुर देउवा अगाडि हुनुहुन्छ। उहाँले 473, शेखर कोइरालाले 376, प्रकाशमान सिंहले 91, विमलेन्द्र निधिले 49 र कल्याण गुरूङले 3 मत पाउनु भएको छ। नेपाली कांग्रेसको विधानमा सभापतिका लागि कुल खसेको मतको बहुमत ल्याउनुपर्छ। 4679 मत खसेकाले सभापतिमा जित्न 2340 मत चाहिन्छ। नभए धेरै मत ल्याउने 2 उम्मेद्वार बीच फेरि प्रतिस्पर्धा हुनेछ। सभापतिका लागि 3 वटा ट्याङ्कीमा मत खसालिएको थियो। ती 3 वटै ट्याङ्की राष्ट्रिय सभागृहमा ल्याएर मतगणना थालिएको हो। सभापतिको मतगणनापछि दोस्रो चरणमा पदाधिकारीहरूको र तेस्रो चरणमा केन्द्रीय सदस्यहरूको मतगणना पार्टी कार्यालय सानेपामा हुने पार्टीको निर्वाचन समितिले जनाएको छ। मतगणना चाँडै सम्पन्न होस् भनेर विभिन्न समूह बनाएर गणना भइरहेको छ। समितिका अनुसार आज बिहानसम्म सभापतिको मतगणना सम्पन्न हुनेछ। सदस्य र पदाधिकारीका लागि मत खसालिएका 84 वटा ट्याङ्की गए राति पार्टी कार्यालय सानेपामा लगिएको छ। शीर्षस्थ नेतृत्वका लागि शेरबहादुर देउवा र शेखर कोइराला बीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। तर प्रकाशमान सिंह र विमलेन्द्र निधिको उम्मेद्वारीले प्रतिस्पर्धालाई पेचिलो बनाएको छ। सभापतिका कुनै पनि उम्मेद्वारले 50% मत कटाउन नसकेमा शीर्ष 2 बीच दोस्रो चरणमा प्रतिस्पर्धा हुनेछ। 14औं महाधिवेशनबाट सभापति सहित 2 उपसभापति, 2 महामन्त्री र 8 सहमहामन्त्री सहित 13 पदाधिकारी र 121 सदस्य निर्वाचित हुनेछन्। कांग्रेसको नेतृत्व छान्न हिजो बिहान 8 बजे मतदान शुरू हुने तालिका थियो। महाधिवेशन प्रतिनिधि 7 बजेदेखि नै लाइन बसिसकेका थिए। तर झण्डै 3 घण्टापछि मात्रै मतदान शुरू भयो। मतदान गैराती 11:30 बजेसम्म चल्यो। लाइनमै 2 घण्टा बसे। भित्र गएपछि पनि भोट हाल्न 45 मिनट लाग्यो। जुम्लाका महाधिवेशन प्रतिनिधि गौरीनन्द आचार्यले भन्नुभयो, कांग्रेसले कागजी मतदान गराएका कारण आचार्य झैं महाधिवेशन प्रतिनिधिलाई लाइनमा बस्दा र मत हाल्दा घण्टौं लागेको थियो। प्रधानमन्त्री समेत रहनुभएका सभापति शेरबहादुर देउवाले मतदानमा झण्डै 35 मिनट लगाउनुभयो। राष्ट्रिय सभागृह र भिरकुटी मण्डपमा मतदान भइरहेका बेला मतपत्र सकिँदा केही बेर प्रक्रिया रोकिएको थियो। मतपत्र छपाईमा ढिलाइ हुँदा पहिलो पटक पाउने 5 बजे र त्यसपछि 2 पटक मतदान रोकियो। निर्वाचन समितिका सदस्य सीताराम केसीका अनुसार छापाखानाले 12 घण्टाभित्र मतपत्र छापेर दिने प्रतिबद्धता जनाएको थियो। त्यो हिसाबले निर्वाचन समितिले आइतबार बेलुकी 5 बजे मतपत्र डिजाइन गरेर छाप्न दिएको थियो। उम्मेद्वारहरूले मतदाताका लागि लाइनमै बसेर मतदातासँग भेटेरै मत मागेका थिए। निर्वाध रूपमा सक्रिय राजनीति गर्दै आएका शिक्षक तथा कर्मचारीको राजनीतिक यात्रामा विराम लाग्ने भएको छ। न्यायपालिकाले एकपछि अर्को आदेश गर्दै शिक्षक कर्मचारीलाई राजनीति गर्न ऐन कानूनले समेत बन्देज लगाएको हुँदा कानून पालना गराउन निर्देशन दिएको छ। उच्च अदालत पाटनले राजनीतिमा लागेका शिक्षक कर्मचारीलाई दण्डित गरी कार्यवाही गर्न सम्बन्धित निकायलाई क्रियाशील हुन आदेश जारी गरेको 1 हप्ता नबित्दै सर्वोच्च अदालतले नेपाली कांग्रेसको क्षेत्रीय प्रतिनिधि पद ग्रहण गरेको भन्दा माथिल्लो तहको अधिवेशन
र केन्द्रीय महाधिवेशन प्रतिनिधि र केन्द्रीय कार्य समितिमा मतदाता हुन र उम्मेद्वार बनाउने कार्य नगर्न हिजो आदेश जारी गरेको छ। दलहरूको महाधिवेशन जारी रहँदा सयौंको संख्यामा शिक्षक कर्मचारी प्रतिनिधि चयन भएर भाग लिइरहेका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले कानून पालना गराउने दायित्व राजनीतिक दल र कर्मचारी कार्यरत विभागबाट हुनुपर्ने बताउनुभयो। अभिभावकको असावधानीले बालबालिका जलनको शिकार भइरहेका छन्। धेरैजसो बालबालिका तातो पानी, खोलेको भाँडो, अगेनोमा परेका छन्। तातो चिज छ भनेपछि अभिभावकले बिर्को लगाइदिने, केटाकेटीले नभेट्ने ठाउँमा राख्ने गरे बालबालिकाले अनाहकमा जलन खेप्नु पर्दैन थियो। कीर्तिपुर अस्पतालका प्लास्टिक सर्जन शंकर राई भन्नुहुन्छ, ग्यास रेगुलेटर बेला बेला चेक गरिरहनु पर्यो, इलेक्ट्रिक सर्ट हुन नदिन सावधानी अपनाउनु पर्यो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार पछिल्लो 1 वर्ष 2077 मंसिर 15 देखि 78 मंसिर 14 सम्म आगलागीबाट देशभर 489 मानवीय क्षति, घाइते र ज्यान गुमाउनेहरूको छ, जसमध्ये ग्यास लिक भएर तथा पड्केर 89, इलेक्ट्रिक सर्ट भएर 21 गरी 111 जना जलनबाट घाइते भएका छन् र ज्यान गुमाएका छन्। प्राधिकरणको तथ्याङ्कले 1 वर्षमा 15 भन्दा बढी बालबालिका अभिभावकको असावधानीका कारण जलनको शिकार भएको देखिएको छ। काया कैरनमा कोरोना क्याप्सुल सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले नेपाली कांग्रेसमा सभापतिको मतगणना चल्दै देउवालाई शुरूआती अग्रता, पहिलो चरणमा जित्न 2340 मत आवश्यक, अभिभावकको असावधानीले बालबालिका जलनको शिकार लगायतका खबर प्रस्तुत गर्यौं। अब कोरोना क्याप्सुल साथमा हुनुहुन्छ गोपाल गुरागाई। कोरोना क्याप्सुल सिजन 2 क्याप्सुल नम्बर 143। कोरोना क्याप्सुलमा आजको विषय कोरोनाका कारण परदेशमा ज्यान गुमाएका काकाको सम्झना, पछुतो र सिकेको पाठ। क्याप्सुलमा समावेश मात्रा 4। आजका पाहुना दाङको तुलसीपुरकी प्रीति घरती मगर। दोस्रो लहरमा फैलिएको कोरोनाले नेपालमा मात्र होइन विदेशमा काम गर्ने धेरै नेपालीका घर पनि उजाड बनायो। 78 सालको साउनमा मलेसियामा काम गरिरहेका दाङको तुलसीपुर 8 अस्वाराका तिलकराम घरती मगरलाई कोरोनाले च्याप्यो। हजारौं कोष टाढा रहेका तिलकरामलाई कोरोना संक्रमण भएपछि परिवारका सबै आत्तिए। त्यो अत्यास आज पीड़ामा रूपान्तर भएको छ। सुनौ कोरोना क्याप्सुलमा पीड़ाको पहिलो मात्रा। हामीसँग पहिलो दिन भिडियो कलमा सबै सहपरिवार कुरा भयो। कोरोना त भएको छ मलाई, तर त्यस्तो असर गरेको छैन, ठिक छु भन्ने जस्तो अलि ठिकै देखिनुहुन्थ्यो। तर 81 अर्को दिन उहाँको साथीको म्यासेज आयो, तपाईको मान्छे छैन, एक्सपायर भइसक्यो, हस्पिटल लगेछ भन्ने कुरा गर्यो। रुम पार्टनर उहाँको साथी एकजना तामाङ दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ साँच्चीकै भयो तिलकराम घरती मगर अस्पतालमै छ, डेड बडी हामीलाई पनि हेर्न दिया छैन, मृत्यु भइसक्यो बहिनी भनेर कुरा भयो। अनि त्यसपछि चाहिँ हामीले अङ्कलको साँच्चीकै मृत्यु भएको भन्ने त्यस्तो खबर पायौं। निषेधाज्ञा र लकडाउनले जहाजहरू बन्द भएका कारण विदेशमा ज्यान गुमाएका नेपालीका लास महिनौं अलपत्र परे। समयमा मृत्यु संस्कार गर्न नपाउँदा परिवारका सदस्यले नेपालमा दिनदिनै मर्दै र बाँच्दै गर्नुपर्ने अवस्था थियो। यस्तै कठिन अवस्थामा थियो तिलकरामको परिवार पनि। मृत्यु संस्कारको विधि पूरा गर्दा भोगेको पीड़ा र दुःख थाहा पाउन सुनौ कोरोना क्याप्सुलको दोस्रो मात्रा। कोरोना भएको कारणले नेपाल लास ल्याउन सकिएन। सद्गत चाहिँ दूतावासलाई चाहिँ चिठी लेखेर यतादेखि पठायौं। त्यसपछि हाम्रो हिन्दू परम्परा अनुसार लासको सद्गत उतै गर्दिन हुन भनेर एउटा मेल गरेर पठाइसकेपछि उतै सद्गत भयो। अङ्कलको लास त आएन, तर अस्तु चाहिँ नेपाल ल्यायौं हामीले। घरको लागि कमाउने मानिसको ज्यान कोरोनाले लिएपछि तिलकरामको परिवार अहिले अनेक समस्याले थिचिएको छ। सुनौ कोरोना क्याप्सुलको तेस्रो मात्रा। एकजना भाइ छ मेरो, एकजना बहिनी छ, आन्टी पनि हुनुहुन्छ। आन्टी अहिले रोजगारीकै सिलसिलामा इन्डिया काम गर्न जानु भएको छ।
बुवा नहुँदाको पीडा त अब छोराछोरीलाई छँदैछ। त्यही माथि उहाँको श्रम स्वीकृति सकेको 3 दिन मात्रै थियो। श्रम स्वीकृति सकेको 3 दिनपछि भएको भएर त्यस्तो पाउनुपर्ने आर्थिक सहायता, छोराछोरीले पाउनुपर्ने छात्रवृत्तिहरू केही पाइएन। क्रिया खर्च 25,000 मात्रै पाइयो। अहिले एकदम समस्या छ। घरमा आमा हुनुहुन्छ, बुवा पनि हुनुहुन्छ, उहाँ पनि बिरामी नै हुनुहुन्छ, छोरी छ, पढ्नु पर्यो। कोरोनाले तिलकरामको ज्यान लियो, तर काकाले तत्कालै पुनः श्रम स्वीकृतिका लागि अनलाइन फारम नभरेको सम्झिँदा आप्रवासी स्रोत केन्द्र दाङमा काम गर्ने प्रीति घरतीलाई अहिले पनि बेला बेला पछुतो लाग्छ। काकाले गरेको सानो कमजोरीबाट जन्मेको पछुतो र विदेशमा काम गर्ने नेपालीले गर्नै नहुने गल्ती थाहा पाउन सुनौ कोरोना क्याप्सुलको चौथो तथा अन्तिम मात्रा। छुट्टीमा नेपाल आउने जाने गरे भएपछि कम्तीमा पनि परिवारसँग भेट हुन्थ्यो। मृत्यु भए पश्चात पनि उहाँले क्षतिपूर्ति पाउनुहुन्थ्यो। 3 दिनकै फरकमा भए पनि अनलाइन श्रम स्वीकृति त गर्न मिल्थ्यो। त्यो श्रम स्वीकृति पनि उहाँले गर्नु भएन। त्यही भएर अहिले जति पनि वैदेशिक रोजगारमा काम गरिरहनु भएको छ, चाहे जुनसुकै देश होस्, होइन 1 दिन त छ नि भनेर श्रम स्वीकृति नगरेर त्यत्तिकै हेलचक्राइ गरेर नबस्नुहोला। मेरो अङ्कलको त त्यस्तो हालत भयो। तर तपाईँहरूको नहोस्। अहिले अनलाइन मार्फत पनि श्रम स्वीकृति गर्न सकिन्छ। श्रम स्वीकृति सकिनको दिनै चाहिँ तपाईँले श्रम स्वीकृति गर्नुहोला भन्न चाहन्छु। कोरोनाका कारण परदेशमा ज्यान गुमाएका काकाको सम्झना, पछुतो र विदेशमा काम गर्ने नेपालीले सिक्न पर्ने पाठ सम्बन्धी अनुभवका मात्राहरूको लागि प्रीति घरती मगरलाई धन्यवाद र कोरोना क्याप्सुलका मात्राहरू सुन्नु भएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। काया कैरनमा कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। भारतीय अवरोध कायमै रहे पनि मंसिरमा झण्डै 14 करोड़ रुपैयाँ मूल्य बराबरको 5 लाख किलो नेपाली चिया भारत निर्यात भयो। तर निर्यात भएको धेरै चिया भारतीय बजारमा पुग्न सकेको छैन, बरु सिलिगुडीको एउटा गोदाममा थन्किएर बसेको छ। भारतको चिया काउन्सिलले उपलब्ध गराउने अस्थायी पर्मिट पछि मात्रै नेपाली चिया निर्यात हुन्छ। निर्यात भएको चिया गोदाममा लगेर भण्डारण गरिन्छ। चियाको नमूना संकलनको बहानामा गोदाममै पुग्छन् काउन्सिलका अधिकारी। नमूना संकलन गरी जलपाईगुडी पठाइन्छ। नतिजा आउन कम्तीमा 3 हप्ता लाग्छ। अहिले नाका पार गर्न खासै समस्या छैन। झापा भद्रपुरका चिया उद्यमी आदित्य पराजुलीले दुखेस पोख्नुभयो। गोदाममा हेरेसमेन्ट भइरहेको छ। भारतीय रवैयाले पछिल्लो समय झापाका 30 बढी कारखानाले निर्वाध चिया निर्यात गर्न सकेका छैनन्। अहिले झण्डै आधा करोड़ किलो चिया झापाका विभिन्न कारखानामा थन्किएको छ। हरेक कारखानाका गोदाममा 2-3 लाख किलो चिया थन्किएको छ। चिया काउन्सिलले दिने शास्तिका कारण चिया आयातकर्ता भारतीय व्यापारीले नेपाली चिया खरिदमा खास रुचि देखाएका छैनन्। नेपाली चिया किन्न भारतीय व्यवसायी हच्किरहेका छन्। नेपाल चिया उत्पादक संघका अध्यक्ष सुरेश मित्तल भन्नुहुन्छ, यसले समग्र चिया व्यापारमै संकट पैदा हुन सक्ने सम्भावना बढेको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डका महानिर्देशक विष्णु कुमार भट्टराईले नेपाली चिया निर्यातमा पटक्कै पछि हुने भारतीय अवरोधको स्थायी समाधानका लागि काम भइरहेको दावी गर्नुभएको छ। जाँच्ने बहाना भारतीय गोदाममै थन्कियो नेपाली चिया शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। अब विदेशको खबर। भारतको जम्मू काश्मीरको श्रीनगरमा आक्रमण भएको छ। आक्रमणमा 2 जना सुरक्षाकर्मीको ज्यान गएको छ। 12 जना घाइते भएका भारतीय संचार माध्यमले जनाएका छन्। श्रीनगरको जेवानमा रहेको पुलिस क्याम्प नजिकै विद्रोही समूहले सुरक्षाकर्मीलाई लक्षित गरी गोली चलाएका थिए। आक्रमणमा 1 असै र 1 हवलदारको ज्यान गएको खबरमा उल्लेख गरिएको छ। घाइते प्रहरी जवानको सेनाको अस्पतालमा उपचार भइरहेको त्यहाँको प्रहरीले जनाएको छ।
अब खेल खबर। वेस्ट इन्डिजसँगको पहिलो टी20मा पाकिस्तान विजय भएको छ। कराचीमा हिजो भएको खेलमा पाकिस्तानले वेस्ट इन्डिजलाई 63 रनले हराएको हो। पाकिस्तानले दिएको 201 रनको लक्ष्य पछ्याएको वेस्ट इन्डिजले 19 ओभरमा अल आउट हुँदै 137 रन मात्र बनाउन सक्यो। वेस्ट इन्डिजका लागि साइओपले 31 तथा ओडिन स्मिथले 24 रन बनाए। पाकिस्तानका मोहम्मद वासिमले 4 तथा सादफ खानले 3 विकेट लिए। यसअघि कराचीमा पहिले ब्याटिङ गरेको पाकिस्तानले 20 ओभरमा 6 विकेट गुमाएर 200 रन बनाएको थियो। पाकिस्तानका मोहम्मद रिजवानले 78 रन तथा हैदर अलीले 68 रनको अर्धशतकीय पारी खेले। वेस्ट इन्डिजका रोमारियोले 2 विकेट लिए। जितसँगै पाकिस्तानले 3 खेलको श्रृंखलामा 1-0 को अग्रता बनाएको छ। अब केही खबर संक्षेपमा। संघीय संसदको हिउँदी अधिवेशन आजदेखि शुरू हुँदैछ। पहिलो बैठक दिउँसो 2 बजेदेखि शुरू हुने गरी राष्ट्रपति विद्यादेवी भण्डारीले अधिवेशन आह्वान गर्नुभएको हो। केही समय अघिसम्म भारतलाई बिजुली बेचिरहेको नेपालले अहिले फेरि आयात गर्न थालेको छ। नेपालले गत बिहीबारदेखि भारतबाट बिजुली किन्न थालेको हो। केही दिन यता घटिरहेको शेयर बजार नीति निर्माताको मनपरी अभिव्यक्तिले झनै प्रभावित बनेको छ। आइतबार र सोमबार शेयर बजारमा भारी अंकले गिरावट आउनुमा माओवादी केन्द्रका नेताहरूबाट आइरहेका अभिव्यक्तिलाई औंल्याइएको छ। आइतबार झण्डै 90 अंक घटेको शेयर बजार सोमबार झण्डै 80 अंक घटेर 2281.67 बिन्दुमा ओर्लेको छ। यो झण्डै 1 वर्ष यताकै न्यून बिन्दु हो। नेपाल उद्योग वाणिज्य महासंघ पुँजी बजार फोरमका संयोजक अम्बिका पौडेलले नीति निर्माण तहमा रहेका जिम्मेवार व्यक्तिले नै गैर जिम्मेवार रूपमा बोलिदिँदा बजार प्रभावित हुने गरेको बताउनुभयो। नीति निर्माता र प्रशासकको भनाइबाट नेपालको मात्र नभएर विश्वभरकै बजार प्रभावित हुने भएकाले उनीहरू संयमित भएर बोल्नुपर्ने पूर्व अर्थ सचिव रामेश्वर खनालको भनाइ छ। 2072 सालको भूकम्प अघिसम्म उत्तरी चीन जोड्ने रसुवागढ़ी नाकाको खासै चर्चा थिएन। भूकम्पले तातोपानी नाका बन्द भएपछि नेपालको सबैभन्दा पुरानो नाका रसुवागढ़ी एकाएक चर्चामा आयो। तर रसुवागढ़ीको चर्चा धेरै भए पनि विकास भने थोरै छ। संकटका बेला नेपाललाई राहत दिएको रसुवागढ़ी नाकाको भौतिक अवस्था अति नाजुक छ। नेपाली सेनाकी असीम बानियाले संयुक्त राष्ट्र संघ यूएनको शान्ति मिशनमा एपीसी बख्तरबन्द गाड़ी चलाउने हुनु भएको छ। यूएन राष्ट्र संघीय शान्ति मिशनको 60 वर्षभन्दा धेरै अवधिमा नेपालबाट पहिलो पटक महिला सैनिकलाई एपीसी चलाउने अवसर आएको हो। बानिया नेपाली सेनामा पनि एपीसी चलाउने पहिलो महिला चालक हुनुहुन्छ। एपीसी हाँक्ने पहिलो महिला सैनिक शीर्षक दिएर यो खबर कान्तिपुर दैनिकले छापेको छ। चिकित्सा शिक्षा आयोगले लिएको प्रवेश परीक्षामा सफल भएका 2511 विद्यार्थीले एमबीबीएस नपढ्ने भएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जहाज उडाउँदा पाइलटहरूको मुख्य चिन्ता हुन्छ चरा ठोकिने पो हो कि इन्जिनमा क्षति पुग्ला कि। स्वदेशी विदेशी सबै वायु सेवाका पाइलटको साझा चिन्ता हो। काठमाडौँ अवतरण गर्दा र उड्दा उनीहरूको चिन्ता अस्वाभाविक होइन। 9 वर्ष अघि काठमाडौँबाट लुक्लाका लागि उडेको सीतायरको डोर्निट एयर विमान टेक अफकै क्रममा कालो चिलसँग ठोकिएको थियो। काठमाडौँ विमानस्थलमा चरा ठोकिने डर बढ़ेको छ। काया कैरनमा अब पालो उखानको। ताताले मुख बिगार्छ, चिसोले पेट बिगार्छ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। कांग्रेसमा सभापतिको मतगणना चल्दै 1000 मतगन्दा देउबालाई अग्रता। पहिलो चरणमा जित्न 2340 मत आवश्यक। सभापतिका कुनै पनि उम्मेद्वारले 50% मत कटाउन नसके दोस्रो चरणमा प्रतिस्पर्धा हुने। अभिभावकको असावधानीले बालबालिका जलनको शिकार। विज्ञ भन्छन् तातो वस्तु छोपे वा बालबालिकाले नभेट्ने ठाउँमा राखे जलनका घटना कम गराउन सकिन्छ। जाँच्ने बहानामा नेपाली चिया भारतीय गोदाममै थन्कियो। भारतीय रवैयाले झापाका 30 भन्दा बढ़ी कारखानाले निर्यात गर्न सकेनन्। जम्मू कश्मीरको श्रीनगरमा आक्रमण 2 जना सुरक्षाकर्मीको ज्यान गयो, 12 जना घाइते। र वेस्ट इन्डिजसँगको पहिलो टी20मा पाकिस्तान विजयी। अब कार्टुन। आज हामीले कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। खेलाड़ीको वर्गीकरण विवादसँगै शुरू भएको खेलाड़ी र नेपाल क्रिकेट संघ क्यानको विवाद अहिले उत्कर्षमा पुगेको छ। कप्तान ज्ञानेन्द्र मल्ल सहित केही खेलाड़ीलाई क्यानले स्पष्टीकरण समेत सोधेको छ। कार्टुनले यही विषयलाई व्यङ्ग्य गरेको छ। यहाँ क्यानका पदाधिकारीहरू भेला भएका छन्। खेलाड़ीको वित्तीय विकासमा छलफल गर्नुपर्नेमा त्यसो हुन सकेको छैन। जसरी पनि खेलाड़ीलाई दबाउन लागि परेका उनीहरू भन्दैछन्। यी केटाहरूले मैदानमा चौका छक्का हान्न छोडेर हाम्रो भुँडीमा हाल्लान् भन्ने डर भो।
आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरूद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो ओडामा सम्पर्क गर्नुहोला। नमस्कार।